नमस्कार जनता टेलिभिजन को प्रस्तुति कार्यक्रम लोकमाला को प्रतीक्षामा हुनुहुन्छ। हामी छौ कार्यक्रम लोकमालामा जनता टेलिभिजनमा। आज मैले एकजना अतिथि लिएर आएकी छु। उहाँले विगत धेरै वर्षदेखि तीजका गीतहरू यहाँहरू समक्ष लिएर आइराख्नु भएको छ। तीजभन्दा बाहेकका गीतहरू पनि छन्, तर तीजका गीतहरू पनि धेरै छन्। आज हामी यसैसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग गायिका, उहाँलाई लोकदोरी गायिका मात्रै म भन्दिनँ, किनभने गायिका मात्रै भन्छु, उहाँले सबै प्रकारका गीतहरू गाउनु भएको छ, मन्जु थापाजी हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमाला जनता टेलिभिजनमा। नमस्कार। नमस्ते, धन्यवाद। यहाँलाई हरितालिका तीजको सबैभन्दा पहिला शुभकामना। हजुर, हजुरलाई पनि शुभकामना। जब यहाँको के भन्न चाहनुहुन्छ? हजुर, सबैभन्दा पहिला त जनता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो न्यानो अभिवादन टक्राउँदछु, र यहाँ सबै युनिटहरूमा पनि मेरो नमस्कार टक्राउँछु। जब यहाँको गीत रिमेक गीत आएपछि हामीले पुरानो शैलीको गीत सुनिरहेको थियौँ, पुरानै गीत सुनिरहेको थियौँ, तेजको लहरालाई जब यहाँले रिमेक गर्नुभयो, वरिष्ठ नायिकाहरूलाई नचाउनु भयो, त्यसपछिका दिनहरूमा पनि यहाँका एल्बमहरू आइराखे, यो रिमेक गर्ने सोच चाहिँ यहाँको कहाँबाट आयो? होइन, यस्तो भयो, पहिला त मैले गाई नै राखेको हो, होइन, अनि त्यस्तै क्रममा अब साथीभाइहरू सबैजना जम्मा भयौँ हामी, अनि तिज त्योभन्दा पहिला पनि मैले तिजको गाना निकाल्न त निकालेको थिएँ, तर अब त्यो भनेको एकदम पुरानो गाना होइन, अब जस सुन्न कम भइसकेको, अनि त्यसपछि अब एकचोटि चाहिँ साथीभाइ सल्लाह गर्दा चाहिँ किन यो तिजको गानालाई तिजको रहरलाई रिमेक गर्ने कि त भन्ने सल्लाह भयो साथीहरूसँग। यस्तै सङ्गीतको विषयमा डिस्कसन गर्दाखेरि अनि त्यसपछि अब त्यसको लागि त पर्मिसन लिन पर्यो, अनि त्यस विषयमा चाहिँ मैले सर्वप्रथम चाहिँ हाम्रो लिजेन्डरी समुजित बास्कोटा सरसँग मैले पर्मिसन लिएँ, तर उहाँले चाहिँ पहिला चाहिँ गानाहरू सुन्नुभयो, अनि बल्ल मलाई पर्मिसन दिएर अनि सबैबाट अथोराइज भएपछि चाहिँ मैले यो रिमेक गर्ने सोच बनाएर अनि रिमेक गरेकी हुँ। अहिले तिजको समयमा विभिन्न स्टेज कार्यक्रमहरूमा पुरानो गीतलाई बिर्सिसक्नु भएको छ, यहाँले गाउनुभएको रिमेक गीतलाई मात्रै सम्झिनुहुन्छ, सायद म्युजिक बिट एकदमै पृथक रहेको छ, नाचु नाचु लाग्ने होइन, एकदमै चेन्ज गर्नुभएको छ नि म्युजिक पक्षलाई पनि। हजुर हजुर, हामीले यसमा धेरै नै मेहनत गरेका छौँ हाम्रो टिमले, र समजित बास्कोटा सरले नै यसलाई धेरै नै मिहिनेत गरेर जस यो गीतलाई अलिकति मैले न्याय दिने कोसिस गरेकै छु, र दिएको जस्तो पनि लाग्छ मलाई, र सबैजना देश विदेशमा बस्नुभएका हाम्रा दिदीबहिनी दाजुभाइ नै भनौँ न, अब तिजहरू त सबैले, तिजको गाना त सबैले सुन्नुहुन्छ, नेपालमा बस्नुभएका दाजुबहिनी दिदीबहिनीले धेरै नै मन पराइदिनु भएको छ, त्यसको लागि उहाँप्रति धेरै नै आभारी पनि छु म, र त्यही भएर नै अब जस यो गानालाई चाहिँ अलिकति डान्सिङ बिटमा अलिकति भएको भएर धेरैले रुचाइदिनु भएको छ। तर अमेरिकामा धेरै समय बस्नु भएपछि जब कमब्याक हुनुभयो उहाँ नेपालमा, करिश्मा मानन्दर सँगसँगै यहाँले एकदमै चलेका अनुहारहरू, चलचित्रमा चलेका अनुहारहरूलाई समेट्नको लागि यो सोच चाहिँ कसको थियो यो गीतको लागि? होइन, अब यस्तो भयो, गीतहरू त गर्ने भनी भयो, प्र्याक्टिस गरेँ होइन, अनि त्यसपछि अब पहिला हाम्रो पुरानो नायिकाहरूलाई पनि, अब जस्तो वसुन्धरा दिदीहरू हुनुहुन्छ, उहाँलाई पनि किन नसमेट्ने त गौरीमल्लजीहरू, अब पहिला गीतमा त उहाँहरूले यसमा गर्नुभएको हो, अनि त्यसपछि त्यसलाई उहाँहरूलाई नै समेट्दा पनि राम्रो हुन्छ कि भन्ने सल्लाह भयो, सल्लाह सुझाव भएर सबैको यो सल्लाहमा हामीले चाहिँ झट्टै हेर्दाखेरि पुरानो फिल्मको नायिका हो कि जस्तो लागेको मलाई अघि। त्यस्तो त होइन, तर हजुरको आँखा राम्रो भएर मलाई नायिका जस्तो देख्नु भएको होला, फिल्म त खेल्नु भएन नि यहाँले, संसार भने जस्तो फिल्महरू खेलेको छैन सायद, अब के अरे त्यस्तो अपर्च्युनिटी मिलेन मलाई, मिलेन सोच भएन फिल्म लाइनपट्टि, पहिले पनि मलाई त्यो सोच पनि भएन, त्यो सानैदेखि मेरो गाउने इच्छा चाहिँ पहिला सानैदेखि थियो, सानैदेखि गुनगुनाउँथेँ गाउँथेँ पनि, तर त्यो नायिका बन्ने, अब नायिका बन्ने ऊ पनि छैन मलाई, त्यो त मैले हेरेकै छैन होइन, अनि त्यही मैले चाहिँ गाउने सोख चाहिँ मेरो सानैदेखि नै हो। स्टार्टिङको समयमा कस्तो गीतहरूलाई प्रायोरिटी दिनुभयो यहाँले? मैले चाहिँ स्टार्टिङमा चाहिँ आधुनिक बेसमा नै मैले गरेँ होइन, अनि त्यसपछि यो तिजको त धेरै पछि गरेको हो मैले, पहिला मैले स्टडी पनि मेरो म्युजिकबाटै स्टार्ट भएको हो, अनि जस्तो गुरुदेव कामत सरसँग मैले ऊ गरेँ, मेरो गुरुआमा मिरा राणा दिदजू पनि होइसिन्छ होइन, उहाँहरूसँग मैले सिकेँ, अनि त्यसपछि चाहिँ त्यसरी नै मैले स्टार्टिङ गरेको हो। मिरा राणाको कुनै गीत अलिकति गाइदिने हो उहाँलाई सम्झेर? सम्झेर हुन्छ, म गाइदिन्छु। मखमली चोली चाहिँदैन, रेशमको साडी चाहिँदैन, नाकैमा फुलिने कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन, म त सानी सानी
पहाड़ी की नानी चोखो छ मेरो जवानी उहाँको नाम लिनुभयो त्यही भएर उहाँलाई आज स्मरण गरेँ कि मैले हजुरलाई सम्झिने मौका पाइयो रिमेक गीत तिजको लहर आयो भने तिजको माहौलमा हामी छौँ यो भिडियो हामी राख्छौँ अलिकति यहाँको आवाजमा सुन्छौँ हुन्छ हस् गाउँ सर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नाम लिसैनी गाउँ सर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नाम लिसैनी तिजको राहार आयो बरिलै तिजको राहार आयो बरिलै लहर हो कि रहर हो रहर तिजको रहर प्रायः गीत गाउँदाखेरि लहर भनिरहेको हजुर तर त्यो चाहिँ रहर हो खास चाहिँ रहर आयो लहर होइन लहर होइन यहाँले यो गीतलाई रिमेक गर्नु भइसकेपछि अझै जति पनि टेलिभिजनहरू जति पनि रेडियोहरूमा यही गीत नै बजिरहेको हामीले थाहा पाइरहेका छौँ यहाँले यो चाहिँ धेरै राम्रो काम गरिदिनु भयो किनभने जब तिज आउँछ हजारौँ गीतहरू यो वर्ष पनि हजारको हाराहारीमा तिजका भिडियोहरू आइरहेका छन् तर यही गीत बज्छ समाचारमा होस् या त जुनसुकै कार्यक्रममा होस् यो गीत नबजिकन तिज आएको जस्तै लाग्दैन जति नै गीत आए तापनि यो गीतलाई रिमेक गर्नुभएको थियो उहाँले आजको बसाइमा गायिका मन्जु थापा हुनुहुन्छ न त टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ म शोभा त्रिपाठी यहाँहरूमा छु हामी तिजको माहौलमा छौँ आज हामीसँग अतिथि हुनुहुन्छ मन्जु थापा गायिका हुनुहुन्छ उहाँले नै स्वरबद्ध गर्नुभएको म्युजिक भिडियो हामीले राख्यौँ आज उहाँले नै स्वरबद्ध गर्नुभएका जति पनि तिजका गीतहरू रेकर्ड गराउनु भएको छ समयले भ्याएसम्म सबै उहाँले गाउनुभएको तिजका गीतहरू हामी राख्नेछौँ फोन भने लिएका छैनौँ आज फोन नगर्नुहोला हेरेर हामीलाई साथ दिनुहोला फेरि पनि स्वागत छ यहाँलाई हजुर धन्यवाद सुरुवाती समय यहाँले शास्त्रीय सङ्गीतबाट सुरु गर्नुभयो भन्नुभयो पहिलादेखि नै गीतहरू गाउँथे भन्नुभयो पछिल्लो समयमा जब यहाँले तिजको रहर आयो भरिले रिमेक गर्नुभएपछि तपाईँको अलिक खोजी भयो जस्तो लाग्छ मिडियामा हो हजुर हजुर त्यतिखेर चाहिँ म कस्तो भयो भने अब मैले यसलाई प्रोफेसनली लिइनँ मेरो एउटा सोख मात्रै भयो तर बिहा भएपछि अब फ्यामिली बच्चा भन्न पऱ्यो होइन उनीहरूलाई टाइम दिन पऱ्यो त्यस कारणले गर्दा मैले यो म्युजिकलाई चाहिँ कन्टिन्युटी दिन सकिनँ धेरै नै ग्याप भयो मेरो घरमा यतिकै कुरा गरौँ न त एकछिन हजुर हजुर मेरो घर चाहिँ यहीँ सिनामङ्गलमा हो माइती पनि यहाँ धोलाइटी हो खास पुर्खौली मेरो माइती चाहिँ यता बुटोल साइड हो तर बाबाहरू यतै बस्नु भएको भएर यहीँ धोलाइटी साधुबाट खासै तिज लाग्दैन थियो आजभन्दा दुई तीन वर्ष अगाडिको कुरा गर्ने हो भने अब अहिले सबैभन्दा धेरै तिज काठमाडौँमा लाग्छ हजुर एकदमै अनि साथीहरूले भन्नुभयो तिजको गीत गर्नु भनेर गर्नुभएको हो कि होइन तिजका गीतहरू पनि गरिराखौँ न भनेर हजुर मेरो इच्छा पनि हो अब सबैले तिजको गाना गर्दाखेरि मलाई पनि म नि किन नगरौँ त भनेर मैले पनि त्यो सोचेको हो अहिलेसम्म तिजका गीतहरू कति रेकर्ड गराउनु भयो यहाँले छ सातवटा भइसक्यो होला छ सात वर्ष कन्टिन्यु हजुर हजुर तिजको भन्दा सुरुको गाना चाहिँ मैले तिजको गाना एउटा गरेको थिएँ त्यो सुनाऊ त अलिकति म हुन्छ कति वर्ष अगाडिको थियो त्यो तिज गाउँ निकाल्नुभन्दा एक वर्ष अगाडिको थियो आजभन्दा कति वर्ष अगाडि आजभन्दा चार वर्ष अगाडि हजुर हजुर गरौँ हुन्छ सबै गर्छन् तिजमा बयान सुन हिराको बरिलै मलाई भने सच्चाइन्छ स्वामीज्यूको जुनी भरिलाई मलाई भने सच्चाइन्छ स्वामीज्यूको जुनी भरिलाई सबै गर्छन् तिजमा बयान सुन हिराको बरिलै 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 मलाई भने सच्चाइन्छ स्वामीज्यूको जुनी एकदमै मान्छु स्वामीज्यूलाई तिजको दिन निरार व्रत बस्यो भने उहाँको दीर्घायु हुन्छ उहाँ स्वस्थ रहनुहुन्छ भन्ने सोच यहाँको छ कि छैन अब यो चलनमा चली आइरहेको कुरा होइन हाम्रो पहिलादेखि नै पुर्खादेखि नै त्यस कारण एउटा आस्था हो होइन म गर्छु अनि सासु ससुरा के भन्नुहुन्छ यतिखेर पनि गीत सङ्गीतमा लागिराख्नु भएको छ नि त भन्नुभयो बालबच्चा घर परिवार भन्नुभयो नि त हजुर कस्तो भयो भने मैले अब बिहे गरेँ बिहे गर्नुभन्दा अगाडि नै मैले अब सङ्गीतमा मैले
सङ्गीत सिकेको हो होइन तर बिहे गरेपछि चाहिँ कस्तो भयो भने मेरो यो घरपट्टि चाहिँ बिल्कुलै थिएन कि यो सङ्गीत भन्ने कुरा स पनि निकाल्न मिल्दैन थियो त्यति मेरो अब थाप मेरो इन्टरकास्ट म्यारिज हो थापा छेत्री हुनुहुन्छ उहाँ मेरो म चाहिँ गुरुङ हो हजुर अनि त्यसपछि अन्तर्जातीय विवाह हजुर अन्तर्जातीय विवाह हो विवाह हो तर त्यस्तो खासै त्यस्तो त केही भएको छैन तर यो सङ्गीतमा चाहिँ मेरो ससुराले चाहिँ फादर इन लले चाहिँ गाउनु हुँदैन यस्तो थापाकाजीको सन्तान भएपछि यस्तो गर्नु हुँदैन दुलै भनेर जस राम्रोसँग सम्झाइसिन्थ्यो अनि मुहाले चाहिँ ठिकै छ नि त भनेर मुहाले चाहिँ मेरो सासुमाले चाहिँ असाध्यै साथ दिइसिन्थ्यो तर पनि मैले अब किन त्यस्तो अब जिद्दी गरी गरी अगाडि बढ्नु भनेर त्यसलाई नै अब मैले गुरुङ परिवारमा हुर्किनुभयो गुरुङ परिवारमा खासै तिजका गीतहरू गाइँदैन नाचिँदैन त्यति मनाइँदैन अहिले मनाइन्छ तर जति बेला यहाँले विवाह गर्नुभयो त्यतिखेरको समय यहाँ माइतीमा हुनुहुन्थ्यो मनाइँदैन त्यो तिज भनेको के हो सायद यहाँलाई थाहा पनि थिएन हल्का मनाइन्थ्यो थाहा त थियो कस्तो भयो भने मेरो माइती चाहिँ फेरि पुरै बाहुन छेत्रीको बिचमा थियो कि अब गुरुङ टो गुरुङहरू चाहिँ दुई तिनवटा घर मात्रै थियो होइन फेरि मेरो बाबा लाउरे धेरै जस्तो त हामी उसमै बस्यौँ होइन इन्डियामै बस्यौँ इन्डियाको लाउरी होइसिन्थ्यो अनि त्यसपछि हल्का फुल्का मनाइन्थ्यो अब रहरे रहरमा रातो लगाउने रातो लेहेङ्गा लगाउने रातो घाँगर लगाउने भन्ने त्यस्तोमा रहरे रहरमा तिज भन्ने चाहिँ थाहा थियो होइन तर त्यस्तो टिपिकल्ली अब जोस अब त्यस्तो मनाइँदैन थियो तैपनि अब लाउरीको छोरी अनि फेरि यसरी अन्तर्जातीय विवाह गर्दाखेरि गाह्रो अप्ठ्यारो भयो कि भएन माइती जान पाउनु भयो कि भएन कि माइती र घरको सहकार्यमा विवाह गर्नु होइन होइन त्यस्तो होइन म भागेको नै हो भागेकै हो भागेको नै हो अब तर त्यस्तो के एकदम एक वर्षपछि चाहिँ मेरो बाबा मम्मीले मलाई बोलाउनु भयो त्यही त घर र माइतीको अन्तर्जातीय विवाह गर्दाका पीडाहरू हामीले धेरै सुनिरहेका छौँ सोही विषयवस्तुमा चलचित्र बनेका छन् चलचित्र पनि सफल भइरहेका छन् हजुर अब त्यस्तो धेरै गाह्रो भयो धेरै स्ट्रगल गर्नु पर्यो धेरै समस्याहरू झेल्नु पर्यो तैपनि हिम्मत हारिनँ अगाडि नै बढिरहेँ अनि बच्चाहरू भयो बच्चाहरूलाई उनीहरूको पढाइ पालन पोषण उनीहरू सबै सिद्धियो अनि त्यसपछि फेरि मैले यो तिजको रहरबाट स्टार्ट गरेँ मेरो रहर चाहिँ कहिल्यै मर्दो रहेनछ क्या मनमा अब गाउने इच्छा एकदमै अब एउटा हबीको रूपले लिइरहेको थिएँ प्रोफेसनली नगए पनि तर बिचमा चाहिँ त्यस्तो भएको भएर चाहिँ अब घरमा त्यति अनुमति नभएको भएर चाहिँ मैले त्यसलाई स्थगित गरेर धेरै टाइमसम्म धेरै वर्षसम्म बच्चाहरू अब मास्टर सकेँ कसैले कसैले स्कुलिङ सकेँ होइन त्यसपछि चाहिँ मैले स्टार्ट गरेँ धेरै राम्री हुनुहुन्थ्यो होला त्यही भएर भाग्नुभयो है हो त्यस्तो राम्री पनि होइन माया अन्ध हुन्छ भन्छन् नि त लभ इज ब्लाइन्ड एक वर्षमा माइतीले त स्वीकार्नु भयो घरमा सासु ससुराले परिवारले कतिको स्वीकार्नु भयो हजुर सुरुमा त गाह्रै नै भयो कन्भिन्स गर्नलाई होइन श्रीमानले गर्नुभयो तर मेरो सासुमा मदर इनलाई एकदमै म अहिले पनि उहाँलाई देउताकै रूपमा मान्छु एकदमै मलाई साथ दिनुभयो उहाँले चाहिँ उहाँको साथ भइसकेपछि त सकिहाल्यो नि बाँकी कुरा त हैन अहिले पनि उहाँलाई सम्झेर कस्तो मुटु खरर हुन्छ के आँखा रसाएर आयो उहाँलाई सम्झेर एउटा गीत गाइदिनुस् हामी ए गाह्रो भयो के हो यार हैन ठीक छ ठीक छ एकदम ठीक छ एकदम ठीक छ अब पहिला सुरु मैले जुन बेला मैले त्यो स्टार्टिङ गरेँ नि गाने अब भनौँ न स्कुलको कलेजहरूमा स्कुलहरूमा गाउने एउटा गीत गाउँछ है त हेरेको तिमीलाई भन्ने आधुनिक हो खास मेरो आधुनिक प्याटर्न पनि हो हामी तपाईँकै तिजको गीत राख्छौँ यसपछि हुन्छ हेरेको तिमीलाई आँखाले होइन मायाले हो मायाले हो बोलाको तिमीलाई मुखले होइन मनले हो मनले हो हेरेको तिमीलाई आँखाले होइन सम्झनामा नाच्न मलाई कसैले रोक्न सक्छ सम्झनामा नाच्न मलाई कसैले रोक्न सक्छ सिउँदै रङ्गनु पर्दैन माया दिए पुग्छ माया दिए पुग्छ हेरेको तिमीलाई आँखाले होइन मैले थाहा पाएँ नि तपाईँको आँखाभरि आँसु आइरहेछ यो गीत तपाईँले आफ्नो भगवान रूपी
सासु आमालाई समर्पित गरेर गाउँदै हुनुहुन्छ। फेरि फेरि स्वागत छ जनता टेलिभिजनमा। कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आजको हाम्रो कुराकानी अलिकति पृथक शैलीको छ। कतिजना हेरेर रोएर बस्नु भएको छ होला, किनभने दिदीबहिनीहरूले धेरै माया गर्नुहुन्छ यो कार्यक्रमलाई। है, दिउँसोको समयमा फुर्सद भएर यो कार्यक्रमलाई हेरिराख्नुहुन्छ। कतिपय साथीहरू त राति पुनः प्रसारण 10 बजे पनि नसुतिकन हेर्छु भन्नुहुन्छ, अझ बिहान 1 बजे पनि नसुतिकन हेर्छु भन्नुहुन्छ। त्यही कारणले आज अलिकति घरयासी कुराहरूलाई पनि समेटेको छु, मैले समेट्ने कोसिस गरेकी छु। आजको बसाइमा गायिका मन्जु थापा हुनुहुन्छ, उहाँकै म्युजिक भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई। हजुर, धन्यवाद सबै बहिनीलाई, धेरै धेरै धन्यवाद हजुरले मलाई यो अपर्च्युनिटी दिनुभयो। 2-4 शब्द मैले पोख्न पाएँ अनि तिजको माहौलमा कुनै केही मेरो तिजको गीतहरू पनि गाउने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। कसरी समय व्यतीत गर्नुहुन्छ दिउँसोमा? अहिले चाहिँ पहिला त म अफिस गर्थेँ, तर पछि म अहिले रिटायर भएपछि चाहिँ मेरो बुटिक छ, बुटिक हेर्छु, घर हेर्छु, त्यही त हो नि। अब त्यसैमै यताउति दिन गइहाल्छ। अब त गीत सङ्गीतमा लागिसकेपछि अर्कै एउटा आनन्द, अलौकिक आनन्द प्राप्त हुन्छ भनिन्छ होइन। त्यही कारणले गर्दाखेरि यहाँको फेसको त्यो चमक, मलाई लाग्छ यो अलौकिक आनन्द प्राप्त गरिराख्नु भएको छ। हजुर, त्यो पनि हो। मलाई अब यस्तो दुःख पर्दा, पिर पर्दा गुनगुनाउनु मन लाग्ने कि, त्यसमै नै आनन्द लिन मन लाग्ने कि। यस वर्ष त यहाँले पप गायिका प्रार्थना साकेसँग मिलेर गीत गाउनु भयो। हजुर हजुर, प्रार्थना साके बहिनीसँग मिलेर गाएको छु। त्यो यो अहिलेको गीत पनि हाम्रो सम्भुजित बास्कोटा सरको हो, लिरिक्स अनि म्युजिक उहाँकै हो, सबै हो। अनि प्रार्थना बहिनीले चाहिँ पहिला पनि प्रार्थना बहिनीसँग त मैले धेरै प्रोग्रामहरूमा गरेको हो, त्यही अब बिचमा ग्याप भएर मैले कन्टिन्युटी दिन सकिनँ। तर पछिबाट चाहिँ फेरि भेटेर बहिनी त बहिनी र म गरौँ न त भनेर अनि गरेको। अहिले चाहिँ यो गीत सुनाउन प्रार्थनासँग गाउनु भएको यस वर्षको नयाँ गीत। हुन त यहाँको प्रत्येक गीतमा हिरो हिरोइनहरू, विशेष गरी तिजको गीतमा हिरोइनहरू, नायिकाहरू हामीले देख्छौँ, पूजना स्त्रीलाई पनि अघिल्लो वर्ष हामीले भिडियो बजाएका थियौँ। यस वर्ष चाहिँ म अमेरिकामा थिएँ, पूजना बहिनीलाई चाहिँ मैले यहाँ कन्ट्याक्ट गरेर गरेको हो। त्यो एकदमै रसको बेलामा गरेको थियो मैले चाहिँ त्यो गाना चाहिँ, अनि तर पूजना बहिनीले साथ दिनुभयो, त्यसको लागि पूजना बहिनीप्रति नै आभारी छु म। अमेरिका चाहिँ म जस 3-4 वर्ष बसेँ। पहिला चाहिँ यसो घुम्नको लागि भनेर गएको थिएँ, मेरो कजनहरू दिदीबहिनीहरू त्यता हुनुहुन्छ, अनि अब सबैजना त्यहाँ भएको भएर यसो बसि नै दिउँ न त भनेर 2-3 वर्ष म बसेँ त्यता। हुन्छ, हामी यो गीत सुन्छौँ यस वर्षको यहाँले गाउनु भएको। हजुर, त्यो सुरुको त नभनौँ है। हुन्छ, तिजोमा नाच्ने, तिजोमा गाउने, तिजोमा रमाउने, माइती जाने, दार खाने, सँगैलाई भेटने, पशुपति जाने, दर्शन गर्ने, स्वामीलाई रिझाउने, बरी लै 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 लै, तिजको रहर लै बरी लै, तिजको रहर लै बरी लै। आहा, साह्रै मिठो गर्नुहुन्छ। अहिले लाग्छ कि लाग्दैन, मैले समयमा क्लासिकल सिकेर समयमै आफ्नो आवाजलाई अझै सुधार्न पाएको भएदेखि यतिखेर म एउटा स्टाब्लिस गायिका बनिसक्थेँ भन्ने कहिलेकाहीँ सोच्नुहुन्छ? कहिलेकाहीँ त लाग्छ, तर पनि मैले मेरो बच्चाहरूलाई हुर्काएँ, उनीहरू आफ्नो आफ्नो ठाउँमा पुग्यो होइन, उनीहरूले राम्रो गर्यो, त्यस उनीहरूलाई देखेर नै म अलिकति आनन्दित लिन्छु कि, सन्तुष्टि छु। सायद म यतातिर कन्टिन्यू गरेको भए अब मेरो फेरि त्यसमाथि के हुन्थ्यो कि, मैले फेरि त्यसमा अब पुरै अब जिन्दगीभर नै अब चिन्ता गरेर बस्नु पर्थ्यो कि भन्ने लाग्छ, तर ठिकै छ, म खुसी नै छु। मन्जुजी, यहाँलाई थाहा छ कि छैन, कति धेरै महिलाहरू अन्तर्जातीय विवाहबाट पीडित पनि हुनुहुन्छ। हजुर, एकदमै भाग्यमानी हुनुहुन्छ। म त आफूलाई एकदम भाग्यमानी, धेरै भाग्यमानीको भिडमा तपाईँ पनि भाग्यमानी हुनुहुन्छ, र कतिजना महिलाहरू पीडित हुनुहुन्छ। तपाईँ त देश विदेशमा आफ्नो आफन्तहरू हुनुहुन्छ, पुगिसक्नु भएको छ, गीत सङ्गीतमा हुनुहुन्छ, धेरैजनालाई चिनिराख्नु भएको छ, सहकार्य धेरैजनासँग गर्नुपर्छ। कस्तो लाग्छ महिला दिदीबहिनीहरूलाई, कस्तो सुझाव दिउँ जस्तो लाग्छ, जसले घरमा बसेर हेरिराख्नु भएको छ, उहाँहरू आफैमा एक प्रकारको परिवारबाट पीडामा हुनुहुन्छ? म के भन्न चाहन्छु भने अब होइन, पीडा त यो अब यो संसारमा नपर्ने कसलाई होला र होइन, तैपनि एउटा महिला भएर एउटा हिम्मत साथ आफूमा भएको ट्यालेन्ट होइन, अब कसरी गरेर हुन्छ कन्भिन्स आफ्नो फ्यामिलीलाई, के गर्दा खुसी पाएर हुन्छ, कसरी गर्दा खुसी हुनुहुन्छ भनेर फ्यामिलीलाई पनि टाइम दिएर अलिकति टाइम निकालेर उहाँहरूमा भएको ट्यालेन्टहरू अब के छ, अब विभिन्न हुन्छ नि त, अब एउटा न एउटा ट्यालेन्ट भएको त हुन्छ मान्छे। अनि त्यही भएर उहाँहरूले चाहिँ म के भन्छु भने
खुम्चिएर गुम्सिएर नबस्नुहोस्, बाहिर निस्किनुहोस् होइन, अब गर्नुहोस्, अब दुःख दिएर होइन कि खुसी नै दिएर अगाडि बढ्नुहोस् भन्ने चाहन्छु म। जीवन के हो जस्तो लाग्छ? जीवन त एउटा सङ्घर्ष नै हो जस्तो लाग्छ मलाई। किन सङ्घर्ष गर्दा गर्दै एक दिन यो संसारबाट जान्छु सङ्घर्ष जस्तो लाग्छ र? म त सङ्घर्ष नै सङ्घर्ष गर्दा सङ्घर्ष गरिरहनु भएको छ। अब भनौँ सङ्घर्ष त भन्नु पऱ्यो नि, अब पहिला सानोमा भनौँ न स्कुलिङ लाइफ सक्यो, कलेज लाइफ सक्यो, बिहा भयो, अनि त्यसपछि घर परिवार भन बच्चा भन अनि आफ्नो अब बिजनेस भन सङ्घर्ष गर्दा गर्दा अब यहाँसम्म आइएछ। अर्को जन्ममा जन्म लिए भने महिला भएर जन्मन्छु नारी नै ठिक छ कि होइन म एकपटक पुरुष भएर पनि जन्म लिन्छु भन्ने त्यस्तो अठोट केही छ? त्यस्तो मैले त सोचेकै छैन। कहिले काहीँ यसो सोच्दाखेरि कति त पूर्वजन्मको फल थियो, पूर्वजन्मको कुरा थियो भनेर लिनुहुन्छ नि, अर्को जन्ममा त्यस्तो पीडाहरू भोग्नु पऱ्यो कि परेर यो आजसम्मको जीवनको भोगाईमा यहाँले भन्नुभयो जीवन सङ्घर्ष हो भनेर, आजसम्म तपाईँले सङ्घर्ष नै गरिरहनु भएको छ। तपाईँ हेर्दाखेरि फुल जस्तो देखिनु भए पनि हजुर, फुल जस्तो बाहिर फुल जस्तो देखेँ नि, भित्र त अब हुन्छ नि मान्छेको अनेक पीडा त भइ नै हाल्छ नि, तर त्यही भएर होला होइन, जीवन भनेको अब रमाइलो पनि छ, आफ्नो हेर्ने तरिका, आफ्नो गर्ने तरिकाहरू, आफूले लिनुपर्ने तरिकाहरू त्यसमा निर्भर हुन्छ त्यो सबै। भनेपछि नारी भएर जन्म लिनुभयो, नारीको जीवन नै ठिक छ? नारीको जीवन आमा हुन पाइन्छ, कसैको बुहारी हुन पाइन्छ, कसैको श्रीमती हुन पाइन्छ, अनि ठिकै छ मेरो लागि, अब फेरि पनि नारी नै हुन पाउँ जस्तो लाग्छ मलाई। भनेपछि यहाँ आफ्नो जीवनसँग खुसी र सन्तुष्ट हुनुहुन्छ भन्ने कुरो बुझिन्छ नि? किनभने पुरुषबाट हेपिएका नारीहरूले होइन म त्यो पुरुष भएर जन्मन चाहन्छु अर्को जुनीमा, ताकि मैले पनि पुरुष भनेको के हो देखाउन पाऊँ भनेर कतिपय महिलाहरूले त्यो भन्नुहुन्छ नि, त त्यही कारणले सोधेकी। त्यसमाथि तपाईँ माइतीबाट भागेर घरमा आउनु भएको मान्छे, हजुर हजुर, केही वर्ष घरको मनमुटापछि फेरि सम्बन्ध गाँसिएको मान्छे, त्यो कारणले मैले यी कुराहरू सोधेको है। हजुर होइन ठिकै छ, म मेरो यही जिन्दगीमा म फेरि पनि यस्तो जिन्दगीमै खुसी हुन चाहन्छु, म फेरि पनि जन्मिँदा महिलै भएर जन्म्यौँ, कसैको छोरी नै भएर जन्म्यौँ, कसैको आमा भएर जन्म्यौँ, कसैको श्रीमती हुन पाऊँ, बस त्यही हो। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ, यहाँलाई मन परेको आफूले गाएको मध्ये कुनै गाइदिनुहोस् न, कुनै जुनै पनि जुनसुकै, यहाँले धेरै शैलीका गीतहरू गाउनु भएको छ होइन? हजुर हुन्छ, म एउटा अनुरा लामा दिदीको गाना गाउँछु, पहिला हामीले सिक्दाखेरि हामीले गाउँथ्यौँ त्यो गाना चाहिँ सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन, सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, सोचे जस्तो हुन्न पनि जीवन, सम्झे जस्तो हुन्न पनि जीवन, आखिर हामीले जे भोगेछौँ जीवन त्यही नै हो। पुरानो गीतहरू गाउनु मन पराउनुहुन्छ यहाँ? हजुर हजुर, तर स्वर पनि यहाँको पुरानो गायिकाहरूको जस्तै आउने पुरानो गीत गाउँदाखेरि। हजुर हो, कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? फेरि पनि मैले तिजको रहर पछि, तिजको रहर आयो बरिलाई पछि, फेरि अहिले मैले नयाँ तिजको गाना निकालेको छु, सबैजना दर्शकहरूले हेरिदिनु होला, पहिलाको जस्तै तिजको रहरलाई जस्तै माया गरिदिनु होला, हजुरहरूले युट्युबमा सर्च गरेर हेर्नुभयो भने देख्नु पाउनुहुनेछ, यसलाई पनि माया गरिदिनु हुनुहोला भन्ने आशा लिएकी छु। र यहाँ जनता टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा के अनुरोध गर्दछु भने, सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हाम्रो आइरहेको हरितालिका तिजको शुभकामना दिन चाहन्छु, र यहाँ शोभा त्रिपाठी बहिनीलाई पनि शुभकामना दिन चाहन्छु, थ्याङ्क यू। र जनता, आज मैले यो अपर्च्युनिटी पाएँ त्यसको लागि धेरै धेरै धन्यवाद, दुई चार शब्द बोल्ने मौका पाएँ, र यहाँका होल युनिटलाई म धन्यवाद दिन चाहन्छु, यहाँलाई पनि धेरै धेरै धन्यवाद, पुनः एकपटक हरितालिका तिजको शुभकामना। हजुर धन्यवाद तपाईँलाई, तिजको रहर आयो भने अलिकति गाइदिनुहोस् न, अनि बिदा माग्छु। तिजको रहर आयो बरिलै,
तिजको राहर आयो बरिले गाउ सोर खोलेर दिदी र बहिनी नाचौ न मिलेर नाम लिसैनी तिजको राहर आयो बरिले तिजको राहर आयो बरिले धेरै धेरै धन्यवाद यहाँलाई हजुर धन्यवाद जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ आजको बसाईमा हामीसँग गायिका मन्जु थापा हुनुहुन्थ्यो उहाँसँगको कुराकानीसँगै आजको कार्यक्रम यति नै जनता टेलिभिजन हेर्दै रहनुहोला यहाँलाई जाँदा जाँदै तिजको शुभकामना किनभने हामी तिजको माहौलमा छौँ है पुनः प्रसारण राति 10 बजे हेर्न सक्नुहुनेछ त्यसपछि फेरि बिहान 1 बजे पनि हेर्न सक्नुहुनेछ त्यसपछि जनता टेलिभिजन सर्च गरेर तपाईँले युट्युबमा पनि हामीलाई हेर्न सक्नुहुनेछ आफ्नो ख्याल राख्नुहोला फेरि भेट्यौँला नमस्कार